This is AP1 HD. Coca-Cola presents Nepal Idol Season 4. Khana je hola swad badhauna Coca-Cola. Powered by Citizen Life Insurance. Upachar kharcha Citizen Life le garcha. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Nerolac, Japan ko sarvotkrishta healthy home paints. Strength partner Shivam Cement, Shubharamba Shivam Sangha. Education and visa services partner Mates International. Achieve results with Mates. Trust the experience. Healthy skincare partner Himalaya Purifying Neem Face Wash. Driven by Hero. Home appliances partner Paltra Home Appliances. Live your home. Exclusive voting partner Selpe Sabe Sante. Fragrance partner Denver, the scent of my success. Beautification partner Skin Arts Aesthetics, New Baneshwar, the science of beauty. Food partner Baker's Den, the cake shop. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy. Luz and Aston Media Sense. लोकप्रिय गायक तथा अग्रज कलाकार जयनन्द लामा रहनु भएन। नेपाली संगीतको मौलिक लिपि पिङ्गुलका अनुसन्धाता जीवनको 25 वर्ष यही लिपिको तथ्य संकलनमा उहाँले खर्चनु भएको थियो। उहाँका यस सम्बन्धी दुई खोजमूलक पुस्तक पनि प्रकाशित छन्। रेडियो नेपालमा लोकगीत प्रबन्धकका रूपमा होस् वा प्रज्ञा प्रतिष्ठानमा क श्रेणीको गायकका रूपमा काम गर्दा होस्, उहाँ नेपाली लोकगीत अनुसन्धानका लागि देशका विभिन्न भागमा पुग्नु भएको थियो। नेपालकै इतिहासमा सर्वप्रथम सन् 1970 लामाकै लोकगीतहरू सङ्कलित एल्बम रिलिज गरी म्युजिक नेपालले नयाँ सुरुवात गरेको थियो। यसपश्चात लोक, समकालीन र दोहोरीका उहाँका अनेकौँ एल्बम आइसकेका छन्। लामा सिनेमा तथा टेलिफिल्म निर्माण, निर्देशन तथा अभिनयमा समेत संलग्न रहँदै आउनुभएको थियो। अनेकौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार एवं सम्मानका धनी, विनम्र व्यक्तित्व, बहुमुखी प्रतिभाशाली सङ्गीत मर्मज्ञ जयनन्द लामाको निधन वास्तवमै नेपाली सङ्गीतका लागि एक अपूरणीय क्षति हो। नेपाल आइडल परिवार स्वर्गीय जयनन्द लामाप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछ।
दाजु आज चाहिँ हाम्रो कखगो आएको छ. उहाँको नाम कखगो हो थाहा छ होइन? कसले राखेको थाहा छ? मैले पनि खासमा कमलको नाम चाहिँ मेरो फोनमा कख भाइ भनेर सेभ गराएको छु. कखको अर्थ कमल खत्री सर्टकटमा. अनि सत्यराज आचार्यले थपेर कमलको नाम चाहिँ कमल खत्री गन्धर्व घरती भएको चाहिँ कखगग हुन्थ्यो अरे क्या. हो त्यो चाहिँ सत्यदाले राख्नु भयो जस्तो लाग्यो है. हामीले चाहिँ कख ग मात्रै भन्छौँ, गयो गर्न मिल्दैन आजको लागि. कमल नेपाल आइडलको हरेक सिजनमा कमल खत्रीको गीत बजेकै हुन्छ. यो सोमा चाहिँ मलाई पनि आउनु पाउँदा एकदमै खुसी लागेको छ साँच्चीकै मनदेखि. तपाईँ त्यहाँ विराजमान हुनुहोस्. Coca-Cola presents Nepal Idol Season 4 Sangeet Nai Jeevan powered by Citizen Life Insurance and Dabur Honey. Reshma, angreji shabdakosh ma sabbhanda lamo shabd ke ho timlai thaha cha? Of course Asif, it's a medical term. Kati lai thaha pani hun sakcha, kati lai thaha nahuna pani sakcha timi jastai. Tara malai chai thaha cha. La bhan ta. New mono ultra microscopic silico volcano coniosis. Yahi ho? Yes. केही थाहा रहन्छ. यस्तो नि हुन्छ, संसारको सबभन्दा लामो र प्यारो शब्द स्माइल्स. स्माइल्स हो सबभन्दा लामो र प्यारो शब्द. कसरी आसिफ, कसरी? तिम्रो शब्दमा जम्मा जम्मी कति 6 होला, मेरो त 45 थियो. ए तेरिका, एकछिन पर्ख, खै ल्याउनुहोस् यहाँ. यसमा ध्यान दिएर हेर, यसमा होइन यसमा, यसमा ध्यान दिएर हेर. एउटा एसदेखि सुरु भएको अर्को एससम्म पुग्न बिचमा पुरा माइल लागेको छ. माइल अर्थात् 1.6 किलोमिटर. मेरो लागि जोरदार ताली प्लिज. वान माइल अर्थात् 1.6 किलोमिटर. ट्रेडमिलमा 9 स्पिडमा दौडियो भने 9 मिनट नै लाग्छ ठ्याक्क दौडिन. यो पर्सनल एक्सपिरियन्स. यो नेपाल आइडल हो नि त आसिफ. गीत सङ्गीतको कुरा खोज्छ नेपाल आइडलले. गीत सङ्गीत पनि हुँदैछ तर हाँसोको थप सामग्री सहित. आइएम स्योर हाँस्य रसको कोसेली सहित आज जो आएका छन् उनलाई देख्न साथ
यहाँहरू पनि आनन्दित हुनुहुनेछ. लेट्स वेलकम भरतमणि पौडेल. थ्याङ्क यू सो मच नेपाल आइडल इन्टरनेट टिमलाई. हेलो नेपाल आइडल, नमस्ते. कसले नमस्ते फर्काएन, अर्को हप्ता आउट. मैले नेपाल आइडल एकदमै फलो गर्ने गरेको छु. आज म निर्धक्कका साथ नडराई भन्छु, मलाई नेपाल आइडलमा मनपर्ने गायक चाहिँ निशान भट्टराई हो. बुझ्नेले अहिले यहीँ ताली पड्काइहाल्छ, नबुझ्नेले घर घर पड्काउँछ. अब सुगम दाई, तपाईँको त म फ्यान हो. म मात्रै होइन, सारा दुनियाँ नेपाली तपाईँको फ्यानहरू हुनुहुन्छ. यति धेरै फ्यानहरू हुनुहुन्छ कि तपाईँले प्रेमको गीत निकाल्नुभयो, बिछोडको गीत निकाल्नुभयो, आँसुको गीत निकाल्नुभयो, वेदनाको गीत निकाल्नुभयो, दसैँको, तिहारको, अब तपाईँले नागपञ्चमी र जनै पूर्णिमाको मात्रै बाँकी छ. भरत, त्यो पनि सोचिरहेको छु. रामनवमीको आउँदैछ एउटा, रामनवमी टाइपको टाइपको, कृष्ण जन्माष्टमी टाइपको पनि हो. तर तपाईँले गर्दा मैले कुटाइ खाएँ नि स्कुलमा दाइ. हो र, पहिला प्यारेन्ट्स डेमा है, अब गीत गा भरत पनि, प्यारेन्ट्सहरूलाई मजाले खुसी बना भन्नुभयो सरले. होला त नि भनेर म चाहिँ टक्क, कसको गीत गाउने भनेको, सुगम पोखरेल दाईको भन्नुभयो. ल नि त कुन, हाम्रो स्कुल पाठशाला, ओहो यो गायो भने त पक्कै पनि बाबाआमाले पनि तारिफ गर्ने, अरूले पनि तारिफ गर्ने भनेर 100 चोटि चाहिँ होला. मैले यति धेरै प्र्याक्टिस गरेँ, हाम्रो स्कुल पाठशाला भनेर यति धेरै प्र्याक्टिस गरेँ. जब स्टेजमा पुगेँ म, अनि गाउन थालेँ, हाम्रो स्कुल पाठशाला भन्नुपर्ने, हाम्रो स्कुल मासाला भन्छ. है सुवानी, सुवानी कति राम्री, मलाई साँच्चै तपाईँ मनपर्छ. थ्याङ्क यू, वेलकम. साँच्चै मनपर्छ. सुबानी, सुबानी भनेको राम्रो बानी हो होइन. राम्रो बानी भनेको दाइ मेरो बानी हो. यसको मतलब सुबानी मेरो हो. अब यति भनिसकेपछि त मैले तपाईँलाई कति माया गर्छु तपाईँले थाहा पाइसक्नु भयो. आई लभ यु सुबानी, आई लभ यु सुबानी. छिटो भन्नु, होइन भने यही कुरा रेशमालाई भन्छु. समुजित सर नमस्कार. हजुर, अग्रज हुनुहुन्छ, मलाई आशीर्वाद दिनुहोस् पहिला त. धेरै धेरै शुभकामना तपाईँको, हामी पनि फ्यान हो. म तपाईँको धेरै ठुलो फ्यान हो, सानैदेखि तपाईँको गीत सुनेको. तर धेरै मनपर्ने चाहिँ स्पेसल्ली भनौँ न, अलिकति सबै गीत मनपर्छन्, तर मलाई सरको तल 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 भैँसीमा मै च्याङ गैरी खेतमा धान्जुलो के रोग लाग्यो बैशाखको मै च्याङ मोहनी आँखामा मन्जुलो. यस्तो मनपर्छ गीत. मेरो ड्याडी पनि फ्यान, मम्मी पनि फ्यान, भाइ पनि फ्यान, म पनि फ्यान है. तर हजुरआमाले चाहिँ तपाईँलाई त्यति मन पराउनुहुन्न. हजुरआमाले कानै सुन्नुहुन्न. अब आसिफ दाईको के कुरा गर्नु, आसिफ दाई गायक पनि हो, आसिफ दाई मोडल पनि हो, अनि आसिफ दाई व्यापारी पनि हो, आसिफ दाई हिरो पनि हो, अनि होस्ट पनि हो. राम्रो चाहिँ उहाँको अनुहार मात्रै हो. दाईलाई मैले योभन्दा बढी भनिनँ, किनभने मन्त्रीले जसरी यहाँ छाडा बोल्न मिल्दैन. भन तेरी माथि माथि साइलुङ्गेमा चौरी डुलाउनेलाई. थ्याङ्क यू सो मच. भरतमणिको लागि जोरदार ताली. सक्यो होइन? सक्यो दाई, अब तपाईँको पालो. ओके, थ्याङ्क यू. मलाई पनि अघि नै दिनु पर्थ्यो नि. मैले आफूमाथि गरेको रोस लिन सक्दिनँ होला भनेर पहिल्यै राखेको थिएँ. उहाँ मतिर फर्किराख्नु भएको थियो, म हाँसिरहेको थिएँ. भरत प्लिज. दाजु, अघिल्लो हप्ता जुन देश बाहिरको प्रवासी कलाकारहरूको गीत सङ्गीत हाम्रो नेपाल आइडलको मञ्चमा गुन्जियो, हजुर, त्यसको लागि विशेष सन्देश हामीलाई आएको छ, एकपटक हेरौँ प्लिज. नमस्कार, म दार्जिलिङ निवासी कलाकार चन्द्र लोमजेल. जुन हजुरहरूले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, भेकका गीतहरूलाई पनि जुन यो कार्यक्रममा समेट्नु भएको छ, यसको लागि पनि एकदमै हामी खुसी छौँ. र यो कार्यक्रमको लागि पनि तपाईँहरूलाई एकदमै शुभकामनाएँ, बधाई छ.
छोरा चाहिँ है माया हिड्दा छ डुलेर तरुणीको है माया गफैमा भुलेर। नमस्कार, म गायिका डेजी बराइली दार्जिलिङबाट। म एकदम खुसी छु आज है हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक सम्पूर्ण डुवर सम्पूर्ण ठाउँबाट जन्मिएको गीत सङ्गीतलाई पनि यसपालि है यो नेपाल आइडलमा गाउने मौका दिनुभएकोमा चाहिँ एकदम उहाँहरूलाई पनि म धेरै धेरै शुभेच्छा दिन चाहन्छु अनि एकदमै खुसी लागिरहेछ यस भेगका गीतहरू सङ्गीतलाई पनि तपाईँहरूले सङ्गाल दिनुभएकोमा स्थान दिनुभएकोमा। चन्दनजी र डैजीलाई दुईजनालाई मैले भेटेको रेडियो नेपालको प्राङ्गणमा। अत्यन्तै ज्ञानी सङ्गीतकारहरू हुनुहुन्छ चन्दनजी अनि अब डेजीको आवाजको मैले तारिफ गरेको यति तारिफ गर्छु कि मलाई उसको मेलोडी आवाज पै मनपर्छ, धेरै नै मनपर्छ। उहाँको रगत रगतमा चाहिँ नेपाली सङ्गीत दौडेको छ, त्यसको लागि हामीले चाहिँ सम्मान गर्नुपर्छ। आज बिहिबार एकजना कन्टेस्टेन्टलाई बिदा गर्ने दिन, तर अहिले होइन, कार्यक्रमको अन्त्यमा सिलसिला आज पनि डुएट प्रस्तुतिहरूकै छ। आउँदैछन् बेनिसा पौडेल र विश्वास उप्रेती। बतासले उडाइयो माया मेरो, फुलमाथि सजाइयो छाया तिम्रो, जिन्दगानी उपहार हो, थकमक जुवना फुल्यो। बतासले उडाइयो माया मेरो, फुलमाथि सजाइयो छाया तिम्रो, जिन्दगानी उपहार हो, थकमक जुवना फुल्यो। Enough.
Thank you. Asif, Asif. Hajur. Khoi Benisa. Khoi, ma pani dekhirahe chhaina aaja. Kasle dekhnu bhayo chha Benisa lai aaja? Daju, aaja Benisa kata? Aaja kata chha Benisa? Khoi dekhirahe chhau hamile. Oh, hello. How are? All good. Ghar ta timro imrika haina ra? Timle usle chineko chhaina ra? Yo yo farak ma farak dekhya chha ke aaja Benisa. Ekdam. Joke apart, aaja bishwas साह्रै नै रमाइलो गरी गाइराख्नु भएको थियो तपाईँ एकदम डिफ्रेन्ट सुनिराख्नु भएको थियो एन्ड तपाईँले गाएको मलाई चाहिँ एकदम मन पऱ्यो विश्वास प्लेब्याकमा के छ चान्स उसको केही छ सम्झ सर एकदम प्ले बॉय अब प्ले बॉय नै देखिरहेछ असम सम्बुजित सर यो हिमाल रेमेन्ट आइडल मोमेन्ट हो उसको आवाज प्लेब्याकमा जान सक्छ हुन नेपाल आइडलका केटाहरू सबैतिर तयार भइसकेका छन् सर नेपाल आइडलको केटाहरू मात्रै भन्नुभयो केटीहरू चाहिँ छैनन् त्यसले पहिले सोधेनौ नि मलाई ऊ त रेडी भइसकेको छ पहिले नै अब यतातिर जाउँ सर आज विश्वासजीले त हाम्रो लागि गाउनु नै भएको छैन त्यही भएर बेनिसाजीलाई चाहिँ सोध्नु पर्ला विश्वासले कस्तो गायो बेनिसा तपाईँको लागि मात्रै गाउँदै हुनुहुन्थ्यो होइन होइन एकदमै मजा आयो तपाईँ आफ्नो गीतमा एकदमै इन्भेस्टेड हुनुहुन्थ्यो विश्वासजी देखिन्थ्यो अनि हाम्रो बेनिसा बेनिसा त अब परि नै हुनुहुन्छ आज म नेपालीमा बोल्यो भने उहाँले बुझ्नुहुन्न जस्तो छ बेनिसा आई मिन यु लुक लाइक अ क्वीन थ्याङ्क यू भन्दै हो थ्याङ्क यू म्याम बल्ल बुझ्यो बेनिसा तपाईँ जहिले पनि राम्रो गाउनुहुन्छ अनि तपाईँहरू दुईजनाको आज मलाई एकदमै मन पऱ्यो किनकि भोइस टेक्चर पनि मिल्छ विश्वासजीको पनि हस्की हस्की साइडमा छ बेनिसाको पनि सफ्ट हस्की साइडमा छ सो यो गीतमा ठक्क मिलेको जस्तो लाग्यो एकदमै राम्रो लाग्यो मलाई थ्याङ्क यू म्याम दाजु रमाइलो भयो हुन्छ नि किनभने म पनि यहाँ नाचिरहेको थिएँ यहाँ बसी बसी पनि होइन एउटा आइकोनिक सङ हो यो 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 गीत नै तपाईँहरू दुईजनाले मस्त गर्नुभएको छ रमाइलो भएको छ थ्याङ्क यू सर थ्याङ्क यू सर कमल जुन गाए पनि समीर दाईको फिल आउँथ्यो तर अहिले चाहिँ बिस्तारै तपाईँले आफूलाई आफ्नो पनि जुन चिनाउन सफल भइरहनु भएको छ कि तपाईँको आफ्नो रियल आफ्नो भोइस पनि चिनाउन सफल भइरहनु भएको छ सबै विधाको गीत गाइरहनु भएको छ विश्वासजी एकदमै सबैको विश्वास जित्दै गइरहनु भएको छ यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना र बेनिसा बेनिसाजीलाई त भन्नै पर्दैन किन उसको गीतहरू अलरेडी मैले धेरै गीतहरू पनि सुनिरह्यो र अहिले आइडलमा पनि राम्रै गर्दै जानुभएको छ एकदमै खुसी लागेको छ थ्याङ्क यू दादा मलाई चाहिँ बेनिसा देख्दाखेरि हाम्रो सुमन कोइराला दले दाईको याद आउँछ किन भन्दाखेरि उसले चाहिँ दाई बेनिसा देख्दाखेरि मेरो याद गर्नु है भनिरहेको थियो जसरी मैले सुबानीलाई मन पराउँछु त्यसरी नै यो थियो मेरो सानो मजाक र उहाँहरूको प्रस्तुति यति राम्रो हुँदा हुँदै नै यहाँसम्म आउनु भएको छ र आगामी दिनमा पनि राम्रो गर्नुहोस् तपाईँहरूलाई मेरो तर्फबाट शुभकामना छ आज भोट अपिल गर्नु पर्दैन तपाईँहरू मजाले एकदम निर्धक्क भएर आफ्नो कोको कोला सेफ जोनमा गएर बस्न सक्नुहुन्छ रेशमा मौसममा तापक्रम उकालो लाग्ने क्रम जारी छ त्यसैले झन्झन सान्दर्भिक हुँदैछ के होला भन्देऊ Of course, Coca-Cola uplifting break. Welcome back. यो हो कोकोला प्रेजेन्ट्स नेपाल आइडल सिजन 4 पावर्ड बाई सिटिजन लाइफ इन्सुरेन्स एन्ड डाबर हनी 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 यता हन हनी आज हाम्रो कन्टेस्टेन्टलाई हेर न सबैजना पुरा फरक फरक आज कालुले ढाका टोपी लगाएर आफ्नो रूप छोपेको छ हेर्न मन छ एकचोटि प्लिज मिल्छ भने ओ वाओ चेन्ज रञ्जितको स्काफ चाहिँ गीतले मागेको
पुरै रातो पहेँलो हरियो निलो देखिरहेको छु क्या म पनि आज. त्यही भएर हल्का टल्केको चस्मा लगाएर बसिरहेँ म. आज हामी देख्न सक्छौँ सबै प्रतिस्पर्धीहरूको टाउकोमा परालको आगो. बर्निङ फ्लेम. यो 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 हुलिया कसरी गऱ्यो एकचोटि हेरौँ नि त है त. मलाई त डर पो लागिरहेछ. मलाई मनै हो जस्तो फिल भइरहेको छैन कि. जे सोचेर आएको थिएँ त्योभन्दा बेसी भयो. अब एकदम ह्यान्डसम वाला फिलिङ्स आइरहेछ होइन. फिलिङ ह्यान्डसम, भेरी भेरी ह्यान्डसम विथ 99 अदर्स. खासमा त म जन्मिँदै ह्यान्डसम थिएँ तर आज जुम ब्युटी सलुनले झन् महा ह्यान्डसम भइदिनु भयो. हिजो यो कपाल मभन्दा कालो थियो र आज यो कपाल मभन्दा गोरो भएको छ. हिरोको सबैभन्दा लास्टमा पाला आउँछ सुनेको थिएँ तर आज चाहिँ हिरोको सबभन्दा लास्टमा खत्तम हुन्छ भन्ने नयाँ कुरो थाहा पाएँ मैले. विश्वासको चाहिँ एउटा कुरा याद गर्नुभयो, सरले अघि प्ले बोय भनिहाल्नु भयो त्यहाँ कलर लाउँदाखेरि पनि साइडमा हेर्नुहोस् त उहाँको विश्वासको छवि धमिल्याउने प्रयास भइरहेछ. विश्वास र बेनिसाको जुन प्रस्तुति थियो त्यसमा त म रेसमा आइ एम जस्ट हुक्ड के. पक्कै पनि आसिफ त्यस्तो अमेजिङ पर्फर्मेन्स थियो. बट यु नो वाट, अहिले आइ एम हुक्ड अन समथिङ एल्स. व्हाट्स दैट? थाहा छ? टाडा. वाओ. कोक जीरो. कोक जीरोमा हुक्ड हुनुहुन्छ. ओहो दाजु, दाजुकोमा पनि आइसकेको छ सबै. बिकज म डाइटमा छु आसिफ, त्यही भएर जेरो सुगर, लो क्यालोरी. र दाजु एउटा नाइट बसमा पूर्व जाने नाइट बसको एउटा थाहा छ दाजुलाई, भरतलाई थाहा छ एकदम कस्टमर छ अगाडि भने कसरी लिएर आउँछ भनेर म देखाउँछु है त. ए को अब स्टेजमा आउने अनि गाउने पालो लक्ष्मी पौडेल र कान्दे लिम्बुको. कस्तो छ गाउँले? यस्तै छ, हेरिहाल्नु. La la la.
सारङ्गी ओप्पा म त लिम्बू हो नि ओप्पा त होइन जस्तो लाग्छ सेम कोरियन देखेछ आज त लक्ष्मी पनि एकदम पुरा डिफरेन्ट अब लक्ष्मीले नारायण भन्दा पनि नारायण अघि अघि दादाले भने जस्तै होइन अनि बाबाले भिडियो कल गरे अनि त्यसपछि कपाल देखेपछि चाहिँ हामीले गाईलाई दिने ठ्याक्कै पराल जस्तै नै देखिएको छ भन्नु आजको उहाँहरूको प्रस्तुति कस्तो रह्यो यसको प्रथम प्रतिक्रिया त सरबाटै लिनुपर्छ तर एउटा प्रश्न छ सम्बोधित सर हजुरको लागि यस्तो राम्रो गीत के कसरी चाहिँ निकाल्नुहुन्छ के खानुहुन्छ के हो तपाईँको राज कस्तो राम्रो गीत छ यार सम्झना बिर्सेन सल्लाह एउटा रिक्वेस्ट गर्न चाहन्छु सर त्यो मजावाला रेलीमा एकपटक सरको आवाजमा फेरि त्यहीँबाट सुनौ सम्झना बिर्सन इट्स ब्युटिफुल सुन्यो कि यस्तो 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 भइहाल्ने यस्तो गरेर बसिरहेको मान्छे पनि अलिअलि भयो भने यस्तो यस्तो गरिहाल्छ होला आशिर त अर्को रिक्याप हुनुपर्ने यो कस्तो छ गाउँले र कान्देनको प्लिज प्लिज एकचोटि मेरो लागि कस्तो छ गाउँले यस्तै छ हेरिहाल्नु तपाईँको त्यो एउटा अगाडिको प्रेजेन्टेसनले ओहो यो गीत मलाई मनपर्छ तपाईँको प्रेजेन्टेसन मनपर्छ भने म स्योर भइसकेको थिएँ मलाई एकदमै मन पर्यो तपाईँको अब हाम्रो लक्ष्मी बहिनी त लक्ष्मी बहिनी हुनुहुन्छ जहिले पनि जे पनि गाउनुहुन्छ दामी नै गाउनुहुन्छ उहाँले बिगार्ने क्षण नै हुँदैन एकदमै राम्रो गर्नुभयो दुवैजनाले लक्ष्मीको एकदमै राम्रो छ आज धेरै धेरै आभार कान्देन आफ्नो तरिकाले गाइरहनु भएको थियो तर कान्देन आई रियली अप्रिसिएट है तपाईँले जुन तरिकाले यो गीतलाई मेहनत गर्नुभएको छ आफ्नो स्वरलाई पनि तपाईँको जुन यो जुझारूपन छ यही रहोस् कायम रहोस् वन्डरफुल उहाँहरूको प्रस्तुति कस्तो लाग्यो एकदमै राम्रो लाग्यो हाम्रो लक्ष्मी बहिनीको पनि सुरुवातको जुनदेखि अहिले हेर्दा तपाईँको पनि चेन्ज पाइरहेको छु भर्सटाइल भएको राम्रो लाग्छ मलाई पनि किनकि सबै एउटा सिङ्गरले चाहिँ सबै खालको विधाको गीत गाउनुपर्छ त्यो मैले पाइरहेको छु दुवैजनालाई एकदमै धेरै धेरै बधाई छ भरतजी थ्याङ्क यू लक्ष्मी बहिनीको चाहिँ म फिजिकल अडिसनदेखिकै फ्यान हो एकदमै राम्रो लागेको र वाइल्ड कार्डबाट आउनै पर्ने मान्छे आउनुभयो लास्टै खुसी लागेको छ र अब सम्झना बिर्सना सलल भन्दा पनि सम्झना बिर्सना भोट सलल हुनुपर्छ अब थ्याङ्क यू अब अर्को प्रस्तुति लिएर आउँदैछन् नामगेल तामाङ र सुमेन पाखरिन जोरदार ताली उहाँहरूको लागि तपाईँहरू सबैजनालाई नमस्कार आज चाहिँ खास गरी चाहिँ डुएट पर्फर्मेन्स थियो तर मेरो प्यारी दिदीको भोकलमा एकदम प्रब्लम भएकोले कारण आज म एक्लै गाइरहेछु सुमेनजी के भयो ठिकै हुनुहुन्छ अहिले प्रब्लम आइरहेछ भोइसमा मेरो ए अँ एकदमै कस्तो सुन्दै कस्तो भइरहेको रहेछ रेस्ट गर्नु होला भोलिको पर्फर्मेन्ससम्म गाउन सक्नुहुन्छ होला त अब रेस्ट गर्दैछु हेरौँ गेट वेल सुन थ्याङ्क यू हस् पहाडमा कुहिरोको बाटो ए बाबु मुसिया जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर हो तिमीलाई साथ लिएर लैजान्छु पहाडमा कुहिरोको साटो तिमीलाई साथ दिएर
हो तिमीलाई साथ दिएर यो हावा सररर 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 उड्दै छ यो बादल लुकिछुपी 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 गर्दै छ यो हावा सररर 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 उड्दै छ यो बादल लुकिछुपी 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 गर्दै छ नामगेलको प्रस्तुति कस्तो रहेछ आज तपाईँको पर्फर्मेन्स सुमियनजीसँग थियो उहाँलाई हामीले धेरै नै मिस गऱ्यौँ तर सुमियनजी तपाईँको पार्ट्सहरू चाहिँ मैले मेरो दिमागमा खेलाइरहेको थिएँ तपाईँकै आवाजमा सो डोन्ट वरी तपाईँले यो गीत राम्रो गाउनुहुन्थ्यो होला भोलिको लागि अल द बेस्ट फेरि पनि र नामगेलजी जब पनि स्टेजमा आउनुहुन्छ उहाँलाई बाहेक अरू कहीँ आँखा नै जाँदैन हुन्छ नि कस्तो त्यो एन्टायर गीतभरि नै उहाँले यस्तो अटेन्सन आफूमाथि राखिराख्नुहुन्छ कि यो तपाईँको एकदमै सुपर पावर हो नामगेलजी अल द बेस्ट थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच आज त सलल सलल सरर सरर यस्तै आइरहेको छ गीतहरू पनि रमाइलो छ तिमी पनि बादल जस्तै हावा जस्तै सलल सलल उड्दै जाऊ अझै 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 चाहिँ माथि माथि जाऊ तिमीलाई शुभकामना छ ब्युटिफुल सङ थ्याङ्क यू सर जुन नामगेल म खोज्छु नि त्यो नामगेल चाहिँ अझ त्यो 75% मात्रै आएको थियो आज प्रस्तुति एकदम गजब छ तर नामगेल आइसकेपछि यताउता कुद्दा त्यो अझ अनुहारमा हुन्छ नि यहाँ दाइले पनि यहाँ भन्दै हुन्थ्यो बाबु मसाए भनेर हुन्छ नि रियल नामगेल तामाङ भएर चाहिँ जहिले पनि पर्फर्म गर्नु होला जुनै पनि स्टेजमा थ्याङ्क यू सर तपाईँ गएर बस्न सक्नुहुन्छ ओके रेशमा खोइ कोक्जी र खोइ तपाईँको राइट एकछिन हेरौँ न यो कोक जिरो यसमा नो सुगर लो क्यालोरी यो हाम्रो रेशमा जस्तो स्लिमको लागि एकदम टिक्कको चिज आएको छ कोक जिरो बजारमा मजाले पाउँछ अब चाहिँ किनेर खानु होला कस्तो मिठो छ कस्तो अथेन्टिक टेस्ट ओरिजिनल टेस्ट नै छ होइन ठिक छ यो पालि फ्रीमा खायो नेक्स्ट टाइम किनेर खानु होला कोकोला अपलिफ्टिङ ब्रेक लिँदैछ हामी लेट्स टेक अ ब्रेक
Welcome back. Yo ho Coca-Cola presents Nepal Idol Season 4, powered by Citizen Life Insurance and Dabur Honey. Raja, hamisanga vishesh pahunaharu pani hununcha. Kamal Khatri ra Bharat Mani Paudel. Waharuko lagi pani jordar tali. अब अन्तिम प्रस्तुति आउँदै छन् भूपेन्द्र थापा मगर र रञ्जित नेपाली आउनुहोस् को रातो सारी चार पाङ्रे गाडी असनको रातो सारी चार पाङ्रे गाडी किने त्युला सुनको चुरा बरुरिने गाडी आहै बरुरिने गाडी गाईलाई गोठरेली मै घोडालाई त बेला जला जो बनरेली मै नगर तेल माया बम्बई जाने रेल चमेलीको तेल माया बम्बई जाने रेल कहिले हाँसो कहिले आँसु पिरतीको खेल आहै पिरतीको खेल कालो गौवारेली मै पिपालु हागैमा झै पारौला रेली मै यही मङ्सिरमा घैमा Rocking performance. Bhupendra, Kalu, hat dekhaunus. Nang dekhaunus. Dekhaunus. Full on rock star mood ma hunuhuncha. Kosama maya launu. Hamro Zoom parlor bada. Zoom parlor badai? Hajur hajur. Ani arule sab kapal banaye tapaile nang banaunu bhayo. Ke ke cha sabai laidinu bhane malta ta. Ke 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 cha sab launu. Use garna milne sabai garyau hamile. Daju, eta Kalu, eta Chalu dekhira. मलाई तर साँच्चीकै त्यहाँबाट रञ्जित आएको स्टाइल एकचोटि रञ्जित एकचोटि पछाडि गएर म्युजिक एकचोटि ब्यान्डले बजाइदिउँ न रञ्जितको स्वाग हेरौँ एकचोटि Yes.
ब्यान्ड पनि हुन्छ नि ऊ देवाशिषले चस्मा लगाइसकेको छ होइन रूपेशले चाहिँ लाज छैन रूपेशले यो रोलिङ चाहिँ गिनिज बुकमा रेकर्ड गराउनलाई आज सबभन्दा लामो रोलिङ बजायो जहाँ चाहिँ सबभन्दा छोटो चाहिन्थ्यो गिनिज बुकमा रोलिङको नाम बजाउनु सबभन्दा लामो रोलिङ कस्तो हेर्नु चाहिने बेलामा बजाउनुहुन्न मलाई खासमा दुईजनाको पर्फर्मेन्स एकदम रमाइलो लाग्यो है रञ्जितको आज अर्को अवतार देखियो होइन तपाईँहरूको दुईजनाको मस्ट सिङ्गिङ छ ट्युनिङ पनि यस्तो मजाले हुन्छ नि नर्मली स्टेजमा हेर्नको लागि पनि यसरी पर्फर्म गर्दाखेरि चाहिँ तपाईँहरू विदाउट प्रेसर गाइरहनु भएको थियो क्या मलाई त बिचमा के लागिरहेको थियो भन्दाखेरि रञ्जितको हुलियाले गर्दाखेरि चाहिँ रञ्जितले बिचमा ऱ्याप हानिदिन्छ कि अब कालो खोवा रेलीमा समथिङ समथिङ खोइ के केमा गरेको भने जस्तो लागिरहेको थियो है तर साँच्चीकै एकदम एकदमै राम्रो लाग्यो हुन्छ नि यो जुगलबन्दी तपाईँहरू दुईजना सम्भजित सर तिमीले फाड्यो यार आज बस्तले तिम्रो डान्स आज मलाई तैयब शाह याद आयो मलाई बडा स्टेजमा नाच्नुहुन्थ्यो जे होस् तिमीहरूले आफ्नो दुई दुवैजनाले अत्यन्तै राम्रोसँग यसलाई निर्वाह गर्यो तिमीलाई शुभकामना छ थ्याङ्क सर सम्भजित सर उहाँहरूको प्रस्तुतिमा सुगम सर उठ्नुभयो सुबानी पनि उठ्नुभयो तपाईँ उठिदिएको भएछ नि तपाईँ उठिदिएको मात्र भए यिनीहरूले 11,000 पाउँथे 5.5 दामा चाहिँ बाँडेर आज लिएर जानुहुन्थ्यो मेरो विचार एक एक एक्लै पुरा 11,000 पाउँछ भन्नेमा छु म चाहिँ अब भोलिको प्रस्तुतिमा तपाईँहरूले एकदम 11,000 लिएर जाने गरी प्रस्तुति दिनु होला हुन्छ 5.5 किन लानु होइन बाँडेर होइन सर ठिकको कुरा सुभानी प्लिज रञ्जितजी त मैले उहाँलाई एकदम हुन्छ नि सिरियस अनि एकदमै गहन गीतहरू गाउनुहुने व्यक्ति हुनुहुन्थ्यो तपाईँ तर आज यो रूपमा देख्न पाउँदा म त एकदमै एकदमै खुसी छु अनि कस्तो सरप्राइज पनि भइरहेको छ रञ्जितजी यो गीतभरि म तपाईँलाई मात्रै हेरिरहेको थिएँ भूपेन्द्र छ भनेर बिर्सि पनि सकेको थिएँ मैले अनि यस्तो सँगसँगै प्र्याक्टिस गर्नुभएको थियो आफ्नो डान्स मुभ चाहिँ सिकाउनु पर्दैन उहाँलाई सिकाउनु त सिकाएको थिएँ बिर्सेछ केटोले अनि याद भएको त्यही यस्तो समातेर घुमाउने मात्रै हो क्या फेरि त्यही चाहिँ गर्यो म नै सरप्राइज भयो जुन तपाईँहरूले एकअर्कालाई कालो कौवा कालो कौवा एकदमै मजा आयो रञ्जितजी एन्ड भूपेन्द्रजी तपाईँहरू दुवैजना एकदमै राम्रो सिङ्गर्स हुनुहुन्छ मेरो दुवैजना एकदमै फेभरेट मान्छेहरू हुनुहुन्छ अल द बेस्ट तपाईँहरूलाई कमल सर हुन्छ नि म उठेर नाचु नाचु जस्तो भएको थिएँ तर म बसेर भए पनि इन्जोय गरिरहेको थिएँ भरतजी मलाई चाहिँ खासमा तपाईँहरूको प्रस्तुति कुनै ठाउँमा छ भने खबर गरिदिनु होला म टिकट काटेर हेर्न आउँछु यार ओहो म हाम्रा दुई विशेष अतिथिलाई यो मञ्चमा निम्त्याउन चाहन्छु प्लिज आइदिनु होला र सम्पूर्ण प्रतिस्पर्धीहरू पनि आइदिनु होला वी आर टेकिङ कोका कोला सेल्फी मोमेन्ट वान टू थ्री क्लिक क्लिक थ्याङ्क यू सो मच थ्याङ्क यू हाम्रो विशेष अतिथि भरतमणि पौडेल त्यसै गरी कमल खत्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा आइदिनु भयो रमाइलो गराइदिनु भयो कार्यक्रमको शोभा बढाइदिनु भयो थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई थ्याङ्क यू र अब पालो रिजल्टको हाम्रा यी 8 प्रतिस्पर्धीहरूमध्ये 3 बटम 3 परेका छन् र पहिलो नाम रहेको छ विच इज रियली सकिङ लक्ष्मी लक्ष्मी बटम 3 परेकी छन् त्यसै गरी अर्को नाम सुमेन पाखरी सुमेन पाखरिन र लक्ष्मी बटम 3 मध्येका
बटम टू हुनुहुन्छ. अब अर्को नाम कान्देन लिम्बू. बाँकी सम्पूर्ण प्रतिस्पर्धी तपाईँहरू आफ्नो को कोलाई सेफ जोनमा जान सक्नुहुन्छ. थ्याङ्क यू सो मच प्लिज. दर्शकवृन्द, कान्देन, लक्ष्मी र सुमेन आजको बटम थ्रीमा परेका छन्. आशिफ, हाम्रो कन्टेस्टेन्टहरू बच्नु वा आउट हुनु यो सबै दर्शकवृन्दको हात छ. अवश्य पनि एकदमै के हुन सक्ला जस्तो लाग्छ सुमेनको आजको घाँटीको कारणले गर्दाखेरि, उहाँको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि उहाँले गाउन सक्नु भएन, तर भोट त पहिले नै आएको त्यो कारण पनि नहोला. त्यसै गरी लक्ष्मी, उहाँले पनि राम्रै प्रशंसा चारैतिरबाट पाइराख्नु भएकै छ, कारण के होला? र कान्देन, सबैले मन पराएको रुचाएको प्रतिस्पर्धी र हाम्रो जजहरूले चाहिँ लिएर आउनुभएको वाइल्ड कार्ड एन्ट्रीबाट गाला राउन्डमा. हरेक हप्ता यो मञ्चबाट एक एकजना गरी बिदा हुनैपर्छ. यो बिदा नगरेसम्म हामीले नेपाल आइडलको विजेता पाउने छैनौँ. त्यसैले यो बिदा पनि कार्यक्रमको नियम नै हो. यो नियमलाई आत्मसात गर्दै हरेक प्रतिस्पर्धीले हाँसी हाँसी यो मञ्च छोड्नुपर्छ नै. र अब प्रेसरको घडीलाई म अलिकति कम गर्न चाहन्छु. सिधै म के भन्न चाहन्छु भने लक्ष्मी, तपाईँ सेफ हुनुहुन्छ, जानुहोस् तपाईँको सेफ. र बटम टूमा कान्देन र सुमेन दुईजना हुनुहुन्छ. कान्देनको त अडिसन नै निकै रुचाइएको अडिसन हो. इनफ्याक्ट भाइरल भन्ने शब्द यदि प्रयोग गर्न सकिन्छ भने त्यो कान्देनको अडिसनलाई भन्दा फरक नपर्ला. त्यसै गरी सुमेन, उहाँको जुन एउटा र ओरिजिनल एटिट्युड जुन छ त्यो स्टेजमा जहिले पनि देखि नै रह्यो. उहाँको हरेक प्रस्तुतिमा उहाँ कोही अरू नबनिकन सुमेन बनेरै प्रस्तुति दिनुभयो हरेक पटक. उहाँहरू दुईजना नै बटम टूमा हुनुहुन्छ. सुमेन, तपाईँको प्रस्तुतिहरू सबै राम्रो थियो अहिलेसम्मको. तपाईँको यात्रा धेरै नै राम्रो थियो, तर तपाईँको नेपाल आइडलको यात्रा टुङ्गिने छैन, तपाईँ अघि जाँदै हुनुहुन्छ. कान्देनको नेपाल आइडलको यात्रा यहीँसम्मको रह्यो. वाइल्ड कार्डबाट एन्ट्री गरेर उहाँ यो मञ्चमा आउनुभएको थियो र आज एक प्रस्तुतिपछि नै यो मञ्चबाट जाँदै हुनुहुन्छ. सायद अडियन्स उहाँसँग कनेक्ट हुनु भएन होला, या अन्य कुनै पनि रिजन हुनसक्छ, कुनै पनि कारण हुनसक्छ. कान्देनको यात्रा कस्तो रह्यो नेपाल आइडलमा हामी एकपटक हेर्दैछौँ. सुनसान रातमा यो मेरो आत्मा छसक्क बीजको भयालु तिमलाई नै सम्झी मरुदा रुदा सिरानी भिजेको. उहाँले जुन गीत गाउनुभयो त्यही अनुसारको आफ्नो स्वरलाई चाहिँ चेन्ज गर्ने तपाईँको एकदमै राम्रो क्षमता रहेछ कान्वेन्जी. म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन. कति बाँचौला हो माया तिमीले छोडी गएपछि, कति हाँसौला हो माया तिमीले रुवाई गएपछि. वाइल्ड कार्ड एन्ट्रीमा कान्देनको सेलेक्सन हुनुपर्छ भन्ने हाम्रा अधिकांश दर्शकहरूको चाहनामा फाइनली जजहरूले लाल मोहर लगाइदिनु भएको छ. वेलकम ब्याक कान्देन. तपाईँ एउटा खोला हुनुहोस्, खोला जस्तै बाटो भेट्नु भएन भने आफै बाटो बनाउँदै अगाडि बढ्नु होला. पर्खिरहन्छु दुःख गरेर मलाई
तपाईँले पुरा गीत एकदम सफ्टली गाउनु भयो, मिठो तरिकाले. मलाई मन पर्यो कान्देनजी. आउँदो प्रस्तुतिहरूमा अझै राम्रो गर्नुहोला. कान्देन, युआर अलरेडी अ सुपरस्टार. बेस्ट विसेस फर यु. कान्देन, जाँदा जाँदै तपाईँले सिरिजन लाइफ इन्सुरेन्सको तर्फबाट 10 लाख बराबरको जीवन बिमा पाउनुभएको छ. त्यसै गरी डाबर हनीको तर्फबाट यो गिफ्ट ह्याम्पर. नरमाइलो लागिरहेछ खासमा, एकदमै खासमा. है, मैले भने नि जो जानुभयो भने पनि नरमाइलो हुन्छ, तर तपाईँ भर्खरै मात्र आउनुभएको थियो. राम्रो मान्छे या राम्रो गर्न सक्ने लाई सपोर्ट भन्दा पनि हल्ला बेसी हुन्छ यो ठाउँमा. तर म तपाईँलाई त्यही भन्न चाहन्छु, तपाईँ एउटा खोला जस्तै बन्नुहोस्. बाटो भेट्नुहुन्न, आफैले बाटो बनाउँदै जानुहोला. है, शुभकामना कान्देन. तिनजनामा तिमीलाई जानु रहेछ, तिमीलाई वेलकम ब्याक भने मैले मलाई कति सकस भइरहेको होला तिमी बुझ्न सक्छौ. तिमी जाँदाखेरि हुन त जोगै पनि मलाई त्यही हुन्छ, सबैको हामीसँग प्रेम छाप बसिसकेको छ हामीसँग. तिम्रो जीवनको साङ्गीतिक यात्रा सुखमय रहोस्. नवर कहिलेकाहीँ गाडी वा बाइक स्टार्ट भएन भने हामी दुई नम्बर गियरमा लगाएर कसैलाई ठेल्न लाउँछौँ नि. नेपाल आइडल तपाईँको लागि त्यो धक्का थियो. अब पछाडि हेर्ने कुरा छैन, अगाडि बढ्नुहोस्, आफ्नो ओरिजिनल्स निकालिहाल्नुहोस्. तपाईँको ठुलो फ्यान बेस बनिसकेको छ, तपाईँलाई पनि थाहा छ, र त्यो नेपाल आइडलकै देन हो. अब तपाईँले यो अलरेडी तपाईँको फ्यान फलोइङलाई अगाडि बढाउनुहोला, राम्रो राम्रो गीतहरू निकाल्नुहोला. म पनि तपाईँको ठुलो फ्यान हुँ. कान्देनजी, आफ्नो दर्शकवृन्दलाई निराश नगर्नुहोला. सुवानीले भने जस्तै ओरिजिनल निकालेर उहाँहरूको मन तृप्त पारिदिनुहोला साङ्गीतिक रूपले. थ्याङ्क यू सो मच. यसका साथै आजको नेपाल आइडलको एपिसोड यहीँ सकिन्छ. थ्याङ्क यू भेरी मच फर वाचिङ. विल डेफिनेटली बी ब्याक टुमोरो. One presentation. Coca-Cola presents Nepal Idol Season 4. Khana je hola swad badhauna Coca-Cola. Powered by Citizen Life Insurance. Upachar kharcha Citizen Life le garcha. Dabur Honey, choose world's number one honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Nerolac, Japan ko sarvotkrishta healthy home paints. Strength partner Shivam Cement, Shubharamba Shivam Sangha. Education and visa services partner Mates International, achieve results with Mates, trust the experience. Healthy skincare partner Himalaya Purifying Neem Face Wash. Driven by Hero. Home Appliances Partner, Baltra Home Appliances. Live your home. Exclusive Voting Partner, Selpay, Sabay Sandhay. Fragrance Partner, Denver, The Scent of My Success. Beautification Partner, Skin Arts Aesthetics, New Baneshwar, The Science of Beauty. Food Partner, Baker's Den, The Cake Shop. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited, make your brand worthy. Luz & Aston, Media Sense.